अहिले चाहिँ 3 बन्द भएको छ अनि बाहिर मैले देखालेँ तपाईलाई कस्तो छ भनेर। आज चाहिँ हामी डल्लै स्टाफ स्कुलको स्टाफ चाहिँ सन्दकफू जाँदैछौँ। अब चिया र सेलरोटी चाहिँ बिहान नै खाएर चाहिँ जाने हो। अनि माने भन्ज्याङमा चाहिँ हामीले खाजा अर्डर गरेको छ। अहिले चाहिँ 3:35 भएको छ। सो आवर टिचर्स आर सो पङ्क्चुअल। अगाडि नै आइपुगेछ। So happy and so excited. Excited, right? I'm Jinati also. सबैजना सुतिरहेको छ, हामी चाहिँ जाँदैछौँ। टिचर्सहरु एक्साइटेड। एकदमै एक्साइटेड छ। एकदमै। अहिले चाहिँ 5:30 भएको छ। हामी चाहिँ यो यो त 6 माइल हैन भाइ? 6 माइल आइपुग्यो। एकछिन ब्रेक। बिस्किट खाने बिस्किट? किन बिस्किट त नखाऊ होला। अहिले चाहिँ हामी जोरबङ्गला आइपुग्यौँ। 6:30 भएको छ। कस्तो हुनुहुन्छ? ठिक छ। लो लुसिया मिस पनि एक्साइटेड छ। अन गर एक्साइटेड छु त। ए ओ हेर्नु न, धुप्पी क्या दामी छ यो धुप्पी, हेर्नु त खिच्यो। अब गुरुङ रेस्टुरेन्टमा छौँ। हजुर गर्दैछौँ हो। राति मिसहरू चाहिँ धेरै सुत्यो हो, र पनि एकदमै राम्रो यो ल्यान्ड रोभर छ। यो चाहिँ अब फर्स्ट टाइम चढ्दैछु अब लाइफमा, चढ्नै पर्यो। त्यसो हामी यहाँबाट अहिले कति बजेको छ भन्दा कति बजेको छ अहिले? 7:30 भएको छ। डरलाग्दो उकालो रहेछ यो बाटो। लप्चुको उकालो भन्दा पनि उकालो लाग्यो। यहाँनिर चाहिँ चेकिङ गर्नुपर्छ। 335 किलोमिटर्स माथि आइपुग्नु चाहिँ चेकिङ गर्दैछ। तङ्लु भन्ने ठाउँमा रहेछौँ। 10 मिनट रोकिँदैछ। अनि सिनेरी चाहिँ एकदमै दामी छ ओह्रालो। गुराँसहरू चाहिँ खालको गुराँसहरू रहेछ यहाँनिर। सो नाइस। अम्बो यो कुकुर त कत्रो हो। अन्त यहाँनिर चाहिँ काठको घर दामी रहेछ। कुद्यो लु लु कुद्नु कुद्नु बोलाउँदैछ। लु खुसी लाग्दैछ राजु? कस्तो लाग्दैछ? मजा आउँदैछ है? ऊ पर पर्खिरहेको छ। ल्यान्ड रोभर जाँदैछ अगाडि हाम्रो। सिङ्गला नेसनल पार्क रहेछ। एसियाटिक बियर यहाँ रहेछ। यहाँ चाहिँ तपाईँहरूको एसएसबी बस्दो छ। यो चाहिँ हाम्रो गाडी। यहाँ चाहिँ क्याप्टन हुनुहुन्छ गाडीको। बडा बडा बडाको नाम बडा बडा पासन तामाङ। पासन तामाङ भाइरल हुन्छ अरे। भाइरल भाइरल बडाको यो 70 कुदाउनु भएको। तपाईँको वर्ष कति वर्ष? मेरो उमेर त 71। आमा यङ छ त नि तपाईँ। अरे बाफ रे बाफ भयो। जडीबुटी खाएर यस्तै हो नि। हामीलाई पनि दिनुहोस् ल जाने बेलामा। फुड खानु हुँदैन है बेसी। लो लो ल ल खै खै अर्को गाडी। 10 किलोमिटर चाहिँ यस्तो रोड रहेछ। एकदमै रफ रोड। के भन्छ? बिके त अगाडि छ नि। ऊ त पुग्यो ऊ बिल्डिङहरु त्यही हो। अब यस्तो बाटोमा बाइक आउँदै रहेछ। अब हामी सन्दकफू आइपुग्यौँ। थुप्रै टुरिस्टहरू पनि रहेछ। यहाँ फेस्टिभल चल्दैछ भन्दैछ। लिटल बिट अफ असिनाई रहेछ। अहिले चाहिँ हामी सन्दकफू पनि पुग्यौँ। पुगेर चाहिँ अर्को ठाउँ जाँदैछौँ जहाँ चाहिँ याक फेस्टिभल भइरहेको छ। त्यहाँ जाँदैछौँ। गाडीको
साह्रै माया लागिरहेछ हेर्नु नि बाटो यो त बकर हो नि यो बाटो होइन नि है ल्यान्डस्केप चाहिँ दामी रहेछ यो ठाउँको नाम त के पो भन्नुभयो थकुम थकुममा आइपुग्यो हामी यहाँनिर चाहिँ के भएको छ हामी थकुममा आइपुग्यौँ ल्यान्डस्केप चाहिँ दामी रहेछ याक फेस्टिभल पनि हुँदो रहेछ ऊ पर हो अन्त मजै आयो पढ्यो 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 टाउकोतिर मजा आयो प्रदेशका सचिव देवी प्रसाद नेपालीज्यूलाई अनुरोध गर्न चाहन्छु त्यस्तै गरी पास्टरका खाना खायो खानु सकेन अलिकति छडा पस्टै हुँदैन अझै टिकट जोड्न गइरहेको छु त्यस्तै गरी पूर्व सचिवहरू एक नम्बरका चाहिँ पहिलो वैशाख न्यु इयरको प्रोग्राम चलिरहेको रहेछ हामी अहिले नेपालपट्टि छौँ बाटो यहाँ चाहिँ ब्याग चाहिँ यसरी सर्नु पर्दैछ अनि त्यहाँनिर चाहिँ हाइकर्सहरू पनि रहेछ हेर्न हल्लेको हेर्दा आमा हेर्नु है यस्तो डरलाग्दो ओह्रालो छ त्यसै के बाटो चाहिँ त्यहाँ पछाडि बसेर कुरा नगर्नु नि यहाँ अगाडि बस्ने डर लाग्दो चाहिँ छ कि त्यस्तै फिल भइरहेछ हामीलाई झन्डै भयो अब चाहिँ हामी फर्किँदैछौँ अहिले तोङलेङ आइपुग्यो अनि ओह्रालो दृश्य चाहिँ एकदमै राम्रो देखिँदो रहेछ यहाँ चाहिँ थुप्रै टुरिस्टहरू रहेछ तर ठुलो हृदय मन आँट भएको मान्छे चाहिँ रफ ट्राभल गर्न सक्ने रहेछ सो वी हेड अ भेरी नाइस टाइम एकदम राम्रो समय बिताएको छौँ थ्याङ्क यू फर वाचिङ अस